धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद महाभूकम्पका कारण क्षतिग्रस्त भएको काठमाडौँको न्यू रोड गेट नजिक त्रिभुवन चन्द्र मिलिटरी अस्पताल शुक्रबारदेखि सञ्चालनमा आएको छ प्रधान सेनापति राजेन्द्र छेत्रीले अस्पतालको नवनिर्मित भवनको शुक्रबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो प्रथम विश्वयुद्धमा ज्यान गुमाएका नेपाली वीर सपूतहरूको सम्झनामा बेलायत सरकारको सहयोगमा सो अस्पताल निर्माण भएको थियो सैनिक कल्याणकारी कोषद्वारा पुननिर्माण गरिएको सो अस्पतालको भवन 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएपछि उपचार सेवा प्रभावित हुँदै आएको थियो प्रधान सेनापति छेत्रीले अस्पतालको सेवा सञ्चालनले छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालको चापलाई कम गर्नुको साथै बहालवाला भूपू सैनिक र तिनका आश्रित परिवारले आफूलाई पाएक पर्ने स्थानबाट स्वास्थ्य सेवा लिन सक्ने सुविधा प्राप्त भएको बताउनुभयो उहाँले पुनर्निर्माणका क्रममा अस्पतालको ऐतिहासिक महत्त्व कायम गरिएको बताउनुभयो 1814 पछि यहाँ प्रथम विश्वयुद्धमा नेपाली सैनिकले भाग लिएपछि ब्रिटिस सरकारको सहायतामा यहाँ हस्पिटलै बनेको थियो त्यो हस्पिटल पछि यहाँ स्थानको अभाव आदि विविध कारणले गर्दा छाउनीमा स्थानान्तरण हुन गयो छाउनीमा स्थानान्तरण भएपछि यसलाई के गर्ने भन्नेमा कहिले नर्सिङ कलेज कहिले भेटरान्स हस्पिटलका कुराहरू आए र पछि गएर यो भेटरान्स हस्पिटल बन्ने कि भनेर अगाडि बढ्दा भइचालोको कारणले हामीले सोचेको साइजमा यो भवन बनाउन सकिएन फेरि त्यसको भवन विभाग लगाएर महानगरपालिकाको मापदण्ड सहितले विचार गर्दा एउटा सीमित गर्नुपर्दा फुल फ्लेज हस्पिटल चलाउनलाई स्थान अभाव हुने भएको कारणले गर्दा यो अगाडिको हेरिटेज इतिहासलाई कायमै राख्ने उद्देश्यले नेपाली सेनाले यो वीरेन्द्र हस्पिटल छाउनीकै एउटा विस्तारित सेवाको रूपमा यो भागलाई पहिलाको यो हेरिटेज पार्ट भन्छौँ हामीले पहिलाको इतिहासलाई कायम राख्ने हिसाबले बनाइएको पार्ट जसको बनावट पनि बाहिरबाट हेर्दा आकृति पहिलाकै सरह छ त्यसलाई चाहिँ हामीले यो मेडिकल सुविधा अस्पतालले सुरुको केही समय बाल दन्त फिजियोथेरापी लगायतका सेवा मात्रै उपलब्ध गराउने र पछि सेवा विस्तार गर्दै जाने जनाएको छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद